देश आज हामीसँग सप्तरीका स्थानीय तहमा भ्रष्टाचारको श्रृङ्खला हरेक योजनामा अनियमितता हिसाब लुकाउन जनप्रतिनिधि र कर्मचारीको मिलेम नेकपालाई विभाजनबाट जोगाउने भन्दै उपाध्यक्ष गौतमको नेतृत्वमा अर्को समूह सक्रिय पन्ध्र सय एकजनाको केन्द्रीय समिति बनाउने तयारी भुटोलमा छ लेनको व्यापारिक मार्गको स्तरोन्नतिको काम सुरु सडकभित्रका घर धमाधम हत्काइँदै र पर्वतमा पन्ध्र हजार रोपनी सार्वजनिक जग्गा अतिक्रमणको चपेटामा राजमार्ग र कालीगण्डकी नदी छेउका जग्गा व्यक्तिको कब्जामा नमस्कार म रुबिना थापा यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री यस बाहेक कर्णालीको बुलबुले ताल सरसफाईको पर्खाइमा रहेको प्रसङ्ग हामीसँग हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष पेन्ट्स कोरोना भाइरसको संक्रमण हुन नदिने नाममा कर्मचारी र जनप्रतिनिधिको मिलेमतोमा सप्तरीको छिन्नमस्ता गाउँपालिकामा पाँच करोडभन्दा बढी रकम भ्रष्टाचार भएको तथ्य खुलेको छ भाइरसको संक्रमण रोकथामका लागि भने कुनै स्थानीय तहले प्रभावकारी काम गरेन तर त्यस बेला जनप्रतिनिधि र कर्मचारीले गरेको अनियमित कामको पोल बल्ल अहिले खुल्न थालेको हो तर छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान पुग्न सकेको छैन प्रत्येक जग्गामा याता यातायातमा भेटे यो भनाइ कुनै सर्वसाधारण व्यक्तिको नभई स्वयं सप्तरीको छिन्मस्ता गाउँपालिकाका अध्यक्षको हो छिन्मस्ता गाउँपालिका अध्यक्ष सूर्यनारायण मण्डलका अनुसार जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा पछिल्लो तिन आर्थिक वर्षदेखि गाउँपालिकामा भ्रष्टाचार भइरहेको र आफूले छानबिन गरिदिन मागसङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा गरे पनि कर्मचारी कर्मचारी कर्मचारीबिचको सेटिङले गर्दा छानबिन हुन सकेको छैन हर सार्वजनिक नगर्ने ना नाममा विगतका एक प्रमुख प्रशासकीय अधिकृत रमेश यादव र वडा अध्यक्षहरू मिलेर अठार लाख रकम बाँटफाँट गरेको अध्यक्ष मण्डलको दावी छ चा। नम्बर के दरवाजा पर जा खसी काटल आइटिन भोज भते केलक वैमा ऊ अठार लाख टका जे रहे उठार लाख टका के बाँटफाँट भेला जे हिसाब नै मागे ल हिसाब के छोड दियो यहाँ के तय ढङ्ग अध्यक्ष हिसाब के बातचीत के छोड दिएको आर्थिक वर्षको दक्षिणमस्त गाउँपालिकामा आर्थिक अनियमितताको फेहरिस्त झन लामो कोरोना भाइरसको महामारी व्यवस्थापनका नाममा मात्रै गाउँपालिकाले पाँच करोड खर्चिएको छ जसमध्ये विभिन्न छवटा क्वारेन्टिनमा रहेका चार सय चौवनजनालाई तिन महिना राख्दा दुई करोड बढी खर्चिएको छ भने यसै अवधिमा पदाधिकारी भ्रमण र इन्धनमा अठाइस लाख तथा कार्यालय सञ्चालनमा उनाअस्सी लाख खर्चिएको छ दुई महिनामा हाम्रो गाउँपालिकाको जनप्रतिनिधिहरू भ्रमणमै तपाईँको चौध लाख रुपियाँ खर्च गरेछ र उनासी लाख रुपियाँ तपाईँको कार्यालय सञ्चालन खर्च गराएछ मलाई लाग्छ यो देशमा कुनै पनि गाउँपालिकामा यो कार्यालय सञ्चालन खर्चमा उनासी लाख रुपियाँ छैन विविधमा तपाईँको सैँतिस लाख रुपियाँ खर्च गराएको छ दुई महिनामा डिजल पेट्रोलमा तपाईँको चौध लाख रुपियाँ खर्च गराएछ र यो गाउँपालिकामा चार पाँचवटा मोटरसाइकल यस्तो छ हाम्रो सवारी साधन यो दुई वर्षमा खरिद गरेको सवेज साधनको रेट अनुसार त्योभन्दा तिन गुणा बढी तपाईँको मरमतै खर्च पुगिसकेको छ दृश्यमा देखिएको यो टेन्ट नेपाल भारतको सीमा क्षेत्रमा यात्रुको श्वास जाँच गर्न क्षिनमस्ता गाउँपालिकाले गएको चैतमा एक सत्ता राखेको थियो अहिले यही टेन्टको भुक्तानी आठ लाख रुपियाँ देखाएको छ जनप्रतिनिधिकै अनुसार कामै नभएको माटो गर नाममा पनि निकासा भएको छ काम नभएका पनि विवरणहरू तपाईँको पेस गरेर तपाईँको काम गरे निकासा गरिसकेका छन् उदाहरणको लागि तपाईँको तिन नम्बर वार्डमा मेरै वार्डमा मेरै वार्डमा काम भएको छैन मलाई वडा अध्यक्षले थाहा छैन विभिन्न सडकमा माटो र ग्राइभर पाँच लाख रुपियाँ निकासा गरेछ गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतले छ महिनादेखि आफूलाई गाउँपालिका र मन्त्रालयले कुनै जिम्मेवारी नदिएको र यसअघिका प्रमुख प्रशासकीय अधिकृत खेमराज थापा र लेखापाल भरतदासको मिलेमतोमा सबै काम भएको भनेर आफू पन्चिएका छन् जिम्मेवारी दिएको थिएन अब सबै काम उहाँहरूले नै गर्नुभयो मैले पटक पटक आफै पनि अब मान्छेहरूले मलाई सोधिरहेछन् के कसो खर्च भएको हो हिसाब देखाउनुहोस् हो। को हो म तपाईँलाई चिन्दिन म तपाईँलाई देखाउँदिन भनेर लेखापालले मेरो मुखैमा गएको आर्थिक वर्ष किन साथ सिधै मन्त्रालयबाट अनावश्यक सरुवा मिलाई छिन्मस्ता गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत थापा र लेखापाल दास बर बुझारत बिना नै अन्यत्र गइसकेका छन् जसले गर्दा गाउँसभा हुन सकेको छैन भने चालु आबको कुनै काम सुरु हुन सकेको छैन उक्त गाउँपालिकामा जिन्सीतर्फ पनि अनियमितता भएको छ पचास लाखमा खरिद गरिएका पैँतिसवटा ल्यापटप डेस्कटप बाह्रवटा प्रिन्टर र छवटा मोबाइल सेटको अतोपत्ो छैन विभिन्न शीर्षकका नाममा अनियमितता भएको विषय उठे पनि नियामक निकायको ध्यान पुग्न सकेको छैन कान्तिपुर समाचारका लागि आर्यन विश्वास राजविराज सप्तरी जनस्वास्थ्यसँग जोडिएको गम्भीर विषयमा पनि भ्रष्टाचार यस्ता समूहलाई के भन्ने अझ घटनाको निगरानी राख्नुपर्ने निकायले चासो नदिँदा उनीहरूको कार्यशैलीमा पनि प्रश्न उठ्दछ प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गरेपछि नेकपा दुई समूहमा विभाजित भएको छ तर प्युठानमा भने यी दुई समूह बाहेक नेकपामा अर्को गुट पनि देखिएको छ नेकपाका उपाध्यक्ष वामदेव गौतमले नेकपा विभाजन हुन नहुने भन्दै अर्को समूह बनाएका छन् नेकपाको आन्तरिक झगडाले अहिले नेकपाका ओली र दाहाल समूह दुई किताबमा विभाजित छन् प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल समूह बनेको छ तर यसबाहेक नेकपाभित्र अर्को समूह पनि सक्रिय भइरहेको छ त्यो हो नेकपा उपाध्यक्ष वामदेव गौतमको तेस्रो समूह नेकपाभित्रको विवाद उत्कर्षमा आएपछि ओली र दाहाल समूह दुई धार्मिक विभाजित भएर एकले अर्को समूहका नेता कार्यकर्तालाई कारवाही गर्ने समूहका काम गरिरहेका छन् तर उपाध्यक्ष वामदेव गौतमले भने नेकपाभित्रको विवाद समाधान गरी पार्टीलाई पहिलेकै अवस्थामा ल्याउने काममा लागिरहेको बताएका छन् हाम्रो जोड रहनेछ चाहिँ मिलाउने प्रयत्न गर्नेछौँ यदि पहिलो पुस्तामा चाहिँ नि त्यो मेल हुन सकेन भने पनि दोस्रो पुस्ताले भए पनि हस्तक्षेप गरेर केन्द्रीय कमिटीलाई एकताको वातावरण बनाउने तयारी गर्दैछौँ गौतम समूहले पन्ध्र सय एकजनाको केन्द्रीय समिति बनाउने तयारी पनि थालेको छ गौतम समूहको नेतृत्व गौतमले बान् गौतम समूहले ओली र दाहाल समूहका भेलामा उपस्थित नभएका कार्यकर्ता र जिल्ला स्तरका नेताहरूको सक्रियतामा दबाव गर्ने तयारी थालेको छ पार्टी दुई समूहमा लागिरहेको अवस्थामा तल्लो स्तरका कार्यकर्ताहरू कता जाने भन्ने दुविधामा रहेकाहरूको साथ लिएर उपाध्यक्ष गौतमले छुट्टै समूह गठन गरी अघि बढ्ने भएका हुन् तेस्रो पार्टीको रूपमा स्थापित हुने गरी होइन प्रचण्ड कमरेड र केपी कमरेडको जुन यो अभियान चलिराखेको छ यसलाई एक ठाउँमा ल्याउनको निम्ति यो अभियान सार्थक र भन्ने हो दुई समूहको विवाद उत्कर्षमा पुगेको यो समयमा बामदेव गौतमले अर्को समूह बनाएर विवाद समाधान गर्लान् भन्न सकिने अवस्था छैन नेकपाभित्रको विवाद समाधानको नाममा गौतमले तयार पारेको दबावसम्म नेकपाभित्रको तेस्रो गुट बनेर आउने हो कि भन्ने देखिएको छ कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीशी खलङ्गा भ्युठान पार्टी विभाजन रोक्न भन्दै वामदेव गौतमले अर्को समूह बनाउनलाई तपाईँ के भन्नुहुन्छ तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल एट द रेट आवर केटिभीमा मेन्सन गरी लेख्न सक्नुहुनेछ प्रदेश ब्रेकपछि विशेषमा पुनः स्वागत छ सडक क्षेत्रमा घर बनाएका बोटोलका स्थानीयले मुवाजाको माग गर्दै अदालत गए मुद्दा अहिले उच्च अदालत हुँदै सर्वोच्च अदालत पुगेको छ सर्वोच्च अदालतले गएको पुस बिसमा अन्तरकालीन आदेश जारी गर्नुपर्ने आदेश गर्यो त्यसलगतै बेलहिया बुटल व्यापारिक मार्ग विस्तार आयोजनाले डोजर लगाएर सडक क्षेत्रका घर भत्काउन सुरु गरेको हो सिद्धार्थ राजमार्ग अन्तर्गत बुटबलको चौराहादेखि चिडियाखोलासम्मका सडक क्षेत्र मिचेर बनेका घरहरू आइतबारदेखि पत्काउन सुरु गरिएको छ चार लेनमा रहेको सडक छ लेनमा विस्तार थाले पनि सडक क्षेत्रमा घर बनाएकाहरू मुवा्जाको माग गर्दै अदालत गएका थिए अहिले चाहिँ नि सर्वोच्च अदालतले यसमा चाहिँ अन्तरिम आदेश जारी गरिरहन नपर्ने निरन्तरता दिइरहन नपर्ने भन्ने निर्णय गरिदियो त्यसपछि चाहिँ नि उहाँहरूलाई चाहिँ हामीले चौबिस घन्टा सामान सार्नको लागि समय दियौँ समय दिएपछि चौबिस घन्टाभन्दा पछाडि आज चाहिँ चाहिँ नि नि हामीले दुई हजार चौतिस असार बिस गतेको राजपत्रमा प्रकाशित सूचनामा यस सडकको बीच भागदेखि दायाँ बायाँ बयासी फिट राजमार्गको क्षेत्राधिकारमा गएको उल्लेख छ सरकारले व्यक्तिगत सम्पत्ति अधिगरण गरेपछि सम्बन्धित जग्गा धनीले चित्त नबुझेमा साठी दिनभित्र सम्बन्धित निकायमा उजुरी दिन सक्छन् तर बुटबलका उन्चालिस घर धनीले त्रिचालिस वर्ष अघि सडक क्षेत्र कायम भएकोमा मुआब्जा माग गर्दै उच्च अदालत तुलसीपुरको बुट डबल इजलासमा ऋण दिएका थिए उच्च अदालतले सडक क्षेत्रको जग्गामा पनि मुआब्जा दिएर मात्र काम गर्नु भनेपछि आयोजना काम रोकेर सर्वोच्च अदालत गएको थियो मुद्दा यथावत रहे पनि सर्वोच्च अदालतले पुस बिस गते अल्पकालीन अन्तरिम आदेश जारी गर्नु नपर्ने निर्णय गरेपछि आयोजनाले घर भत्काएर सडक विस्तार थालेको हो सडकको मध्यभागबाट दायाँ बायाँ पच्चिस पच्चिस मिटर क्षेत्रभित्र बनेका संरचना खाली गराउन जिल्ला प्रशासन कार्यालयको अगुवाईमा ठूलो संख्यामा जनपथ सशस्त्र र पुट उपमहानगरका नगर प्रहरी खटेका थिए अराजले फैसला गराएको थियो मुवजा दिएर मात्रै भत्काउने भनेर त्यसैमा हामी पनि आधारित रह्यौँ अब कहिले भन्छ भनेर एक्कासी चौबिस घन्टाभित्र खाली गर्नु नत्र हामी डोजर लाउँछौँ भनेर नोटिस आएर पाँच बजे पाँच बजे छ बजे आएर चार पाँचवटा डोजर आएर भत्काउनु सुरु गर्यो सडकै बिचैमा कसरी चाहिँ घर बनाएर बसेको रहेछ भने पनि त्यो घर हटाइदिँदा मर्का त पर्ला उसलाई तर त्यो मर्का जायज हो कि नजाएजो त्यसलाई सुविधा दिने नाममा समाजलाई नै एकदम चाहिँ के नै त्यो के भन्छ यो खतरामा पारेर रिस्कमा पारेर त्यसको अधिकार संरक्षण गर्न <laughs> मिल्दैन आयोजनाले दुई वर्ष अघि निकालेको तथ्याङ्कमा साढे तिन किलोमिटर सडक क्षेत्रमा तिन सय दस घरले सडक मिचेका थिए दुई हजार पचहत्तर वैशाखमा डोजर लगाएर काम अघि बढाउन थालेपछि उन्चालिस घर धनी आयोजना विरुद्ध उच्च अदालत गएका थिए अदालतले जिल्लाको मुवा्जा निर्धारण समितिबाट मुवा्जा दिएर मात्रै घर भत्काउन भनेपछि एक सय छप्पन्नजना निवेदकहरूले मुवावजा माग गरेका थिए त्यसमध्ये जनालाई मात्रै मुवा्जा दिनुपर्ने देखिएको को जिल्ला निर्धारण समितिले निर्णय गरेको छ घर गर भत्काउन नपर्ने आशामा मुआब्जा लिन नगएकाको पनि आइतबार घर भत्काइएको छ क्षतिपूर्ति निस्केको छ भनेर राखेछ तर रा त क्षतिपूर्ति हामी लिन ग भएका छैनौ न भत्काई गर्न भनेर हामी आज चलाइएको छ सिद्धार्थ राजमार्ग अन्तर्गतको यो सडक विस्तार तिस मार्च दुई हजार सत्रमा कञ्चनजङ्घा बिरुवा जेबीले तिस महिनाभित्र सक्ने गरी त्रिचालिस करोड तेइस लाख रुपियाँमा ठेक्का लिएको थियो घर भत्काउने विषयमा मुद्दा मामिला भएपछि आयोजनाले सडक विस्तार सक्ने म्याद चौध मे दुई हजार बाइससम्म थपेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही विकासका योजना बनाउँदा कतै क्षति त कतै उपलब्धि त हुने नै भयो फराकिलो सडक आजको आवश्यकता हो तर जो जसका घर भत्काइएको छ तिनलाई उचित मुआवजा दिनै पर्छ जलजला गाउँपालिका पर्वतको सीमाभित्र पन्ध्र हजार रूपनी सार्वजनिक जग्गा अतिक्रमण भएको पाइएको छ गाउँपालिकाले गरेको अध्ययन अनुसार धेरैजसो राजमार्ग छेउमा सार्वजनिक जग्गा व्यक्तिले कब्जा गरेको पाइएको छ गत वर्षदेखि जलजला गाउँपालिकाले जग्गा संरक्षणका लागि भन्दै अध्ययन थालेको थियो अध्ययनका क्रममा पन्ध्र हजार दुई सय बयासी रोपनी सार्वजनिक जग्गा व्यक्तिले अतिक्रमण गरेको पाइएको छ वडा नम्बर दुई तिन चार सात र आठमा सार्वजनिक जग्गा आफू खुसी भोगचलन गर्दै आएको भेटिएको गाउँपालिकाले जनाएको छ मालडुङ्गा बेनी सडक छेउ तथा कालीगण्डकी किनारमा धेरै जग्गा अतिक्रमण भएको पाइएको हो एउटा प्राविधिक पनि गरेर अब चाहिँ किल्ला छुट्याउने व्यक्तिगत रूपमा प्रयोग गरेका जग्गाहरू पनि त्यसलाई कानुन पुर्याएर कानुन बमोजिम मात्र त्यसलाई प्रयोग गर्न दिने र आयस्रोत गाउँपालिकामा लगाउनको लागि विशेष पहलको काम गरेको छ गाउँपालिका धेरैजसो जग्गा राजमार्गसँग जोडिएको तथा कालीगण्डकी नदी किनारमा रहेको र त्यहाँ व्यक्तिले कब्जा गरेको अध्ययनको निष्कर्ष छ मालडुङ्गा बेनी सडक छेउ मिलनचोक वारिबेनी लगायत स्थानका जग्गामा व्यक्तिले भवन बनाएका छन् अधिकांश जग्गा महत्त्वपूर्ण जग्गाहरू अहिले एकदम अधिक्रमण भएको छ त्यसलाई फिर्ता गर्नलाई हामीले यो अहिले प्रक्रिया अगाडि बढेका बढाएका छौँ सार्वजनिक जग्गाको खोजी गरी छिट्टै व्यवस्थापन गर्न दीर्घकालीन योजना बनाइने गाउँपालिकाले जनाएको छ आन्तरिक आमदानी बढाउन सार्वजनिक जग्गामा नगदे बाली लगाउने उद्योग धन्दा खोल्ने लगायत काममा समेत उपयोग गर्ने स्थानीय सरकारको योजना छ कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने जलजला पर्वत सार्वजनिक जग्गा अतिक्रमण गर्नु कानुनी अपराध भएकाले अतिक्रमित जग्गाको छानबिन गरी अपराधीलाई तत्काल कारवाही हुनुपर्छ प्रदेश प्रदेश विशेष विशेषमा पुनः स्वागत छ कर्णाली प्रदेशकै पर्यटकीय स्थल बुलबुले उद्यान पूर्वाधार सहित थप स्तरोन्नति गरिएको छ तर बुलबुले ताल सरसफाई र व्यवस्थापन भने हुन सकेको छैन सुर्खित उपत्यका नगर विकास मातहत रहेको कर्णाली प्रदेशकै पर्यटकीय गन्तव्य बुलबुले तालको विस्तार गरिए पनि व्यवस्थापन भने निकै कमजोर छ बुलबुले उद्यानको बिस गुरु गुरुयोजना अनुसार बुलबुले ताल विस्तारका लागि जिम्मा पाएको वन तथा वातावरण निर्देशनालयले आर्थिक वर्ष दुई हजार पचहत्तर छ टेन्डर मार्फत काम थालिए पनि गत आर्थिक वर्ष मात्रै काम अघि बढेको हो हु। विस्तार हुनु पूर्व एघार हजार मिटर फराकिलो बुलबुले ताल तिन गुणा अर्थात् अठाइस हजार मिटर फराकिलो बनाएर तालभित्र माटो नखसोस् भनेर रिटेरिङ पर्खाल लगाइएको छ बुलबुली तालको विस्तार र स्तर उन्नति गरिए पनि तालको कुनै भाग सुक्खा छ भने पानी भएको भागतिर झार जङ्गल र प्लास्टिकको फोहोरै फोहोरले भरिएको छ ताल अलि यस्तो फोहोरहरू रहेछ अर्थ नै अब त्यसलाई पानीहरू कस्तो हो त्यसलाई भरेर त्यो गराएर त्यसमा नाउहरू गराउने त्यस्तो गर्दै अब अझै राम्रो हुन्थ्यो वर्षक आफूले भित्र पार्कभित्र चाहिँ फोहोर नगर्ने निश्चित तोकिएको ठाउँभन्दा बाहिर फोहोर जाने वस्तुहरू नफाल्ने काम चाहिँ गर्नुपर्छ त्यो भयो भने यो फोहोर व्यवस्थापन सहज हुन्छ ताल विस्तारका लागि हालसम्म एक करोड चौरासी लाख रुपियाँ खर्च भएकोमा तालको वरिपरि बिसवटा सोलर बत्ती जडान गरिएको छ तालको पश्चिमतर्फ इत्राम खोलाको दुवैतर्फ छत्तर लाख बराबरको ग्याबिङको काम भइरहेको छ भने बाँकी पूर्वाधारको काम अघि बढाइएको छ तालमा मनोरञ्जनका लागि डाको व्यवस्थापनसँगै माछा मार्ने सुरक्षाका लागि तालको रिटेङ वालमा रेलिङ लगाउने र तालको सरसफाइकै लागि मन्त्रालयमा बजेट माग गरिएको वन तथा वातावरण निर्देशनालयले जनाएको छ ताललाई फोहोर भएर त्यहाँ घाँसहरू उम्रेर त्यसलाई चाहिँ सफा गर्ने कार्यक्रम गर्ने भन्ने हाम्रो यो यो वर्षको योजना छ यसको लागि चाहिँ हामीले मन्त्रालयमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा बजेट माग गरेर पनि पठाएका छौँ तालको विस्तार भएसँगै सरदर दैनिक आठ हजारको हाराहारीमा पर्यटक आउने गरेका छन् शनिबार र अरू विदाको दिन बिसदेखि तिस हजारसम्म घुम्न आउने गरेको बुलबुले उद्यानको तथ्याङ्क छ पर्यटकको बाक्लो चहल पहल हुन थालेको यस क्षेत्रको सरसफाइ र फोहोर व्यवस्थापनमा भने उचित ध्यान जान जरुरी देखिएको छ कान्तिपुर समाचारका लागि क्यामरामा नवीन साईका साथ